आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू, तपाईँहरूलाई स्वागत छ। आज चाहिँ यो मुलपानीमा बनिरहेको क्रिकेट स्टेडियमको दृश्यहरू, ताजा दृश्यहरू तपाईँहरूमा आज लिएर आइसकेको छु। नेपाल सरकारले क्रिकेटको लागि डेडिकेटेड रूपमा बनाउन थालेको पहिलो स्टेडियम चाहिँ यो मुलपानी स्टेडियम हो र गत वर्ष यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा बढाउने भनेर मन्त्री परिषदले निर्णय गरेपछि चाहिँ यसको महत्त्व बढेर गएको छ र त्यसमा पनि यो वर्षको बजेटमा हेर्नुहुन्छ भनेपछि जुन अब 2081-82 जुन आर्थिक वर्षको बजेट छ त्यसमा चाहिँ यो स्टेडियमको निर्माण सम्पन्न गर्नको लागि 50 करोड रुपियाँ छुट्याइएको छ र यसको लागि चाहिँ यो बाँकी रहेको कामहरू पुरा गर्नको लागि नयाँ डिपिआर पनि तयार भइसकेको छ। त्यसमा प्याराफिट, बेसमेन्ट पार्किङ र अलिकति यो तपाईँको छाना, एकातिर चाहिँ छानाहरू पनि भएको प्याराफिट र त्यस्तै गरिकन तपाईँको यो फ्लड लाइटहरू लगायतको कुराहरू हुने भएको हुनाले चाहिँ यसको महत्त्व बढेर गएको छ र यहाँनिर चाहिँ पवेलियन, यहाँनिर चाहिँ जुन फिनिसिङको अवस्थामा छ, यहाँनिर भित्रपट्टिको फिनिसिङहरू हुँदैछ, त्यसमा चाहिँ विशेष गरिकन यो मार्बलहरू ओछ्याउने काम भइसकेको छ, इलेक्ट्रिसिटीको अन्डरग्राउन्ड वायरिङहरू लगायतको कुराहरू भएको छ भने त्यसमा फिटिङको कामहरू बाँकी छ। त्यसै गरिकन वास फेसिलिटिजहरू पनि यहाँनिर चाहिँ बनेको छ र त्यसमा अब जडान गर्नुपर्ने, वास फेसिलिटिजहरू जडान गर्नुपर्ने चाहिँ बाँकी नै रहेको छ। सो यसरी हेर्दाखेरि समग्रमा अहिलेसम्म मुलपानी स्टेडियमको कामहरू जे जस्तो भए पनि जुन सानो सानो बजेटहरूबाट हुँदै आयो र सानो सानो भनौँ न थोरै थोरै गरेर बन्दै गयो र केही अवरोधहरू पनि सामना गर्नु परेको थियो भने अब भने चाहिँ अब मन्त्रालयले पनि, युवा तथा खेलकुद मन्त्रालयले ठुलो एउटा बजेट चाहिँ छुट्याइदिएको कारणले गर्दाखेरि अब चाहिँ कामले गति लिन्छ र समयमै निर्माण सम्पन्न भयो भनेपछि चाँडै नै हामीले यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना भएको देख्न सक्नेछौँ र यसरी हेर्दाखेरि चाहिँ अहिले मुलपानी स्टेडियमको काम अगाडि बढ्ने देखिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ अब पछिल्लो समय नेपालमा क्रिकेटको क्रेज चाहिँ अलिकति बढ्दै गएको देखिन्छ। त्यसलाई चाहिँ अब यसलाई चाहिँ अलिकति उपयोग गर्दै क्रिकेटलाई या अन्य खेल क्षेत्रहरूलाई पनि दिगो बनाउनको लागि चाहिँ सरकारले यसमा विशेष पहल गर्नुपर्ने देखिन्छ र खेललाई चाहिँ व्यावसायिक बनाउँदै त्यसलाई चाहिँ बिस्तारै अर्थतन्त्रसँग पनि जोड्न सक्यो भनेपछि चाहिँ खेल लङ टर्ममा चाहिँ त्यसलाई चाहिँ अलिकति सस्टेनेबल बनाउन सकिन्छ र त्यसले चाहिँ देशलाई केही रिटर्न पनि एउटा दिन सक्छ। अहिले पछिल्लो समय हामीले धेरै मान्छेहरूले भनेको सुन्ने गर्थ्यौँ, खेलकुदबाट चाहिँ लगानी फिर्ता हुँदैन भन्ने कुराहरू धेरैजनाले भन्ने गरेको मैले पनि सुनेको छु र यसरी अब खेलकुद क्षेत्रलाई चाहिँ सुरुमा पक्कै पनि गभर्मेन्टले चाहिँ अलिकति स्वस्थता या राष्ट्रको प्रतिनिधित्वसँग जोडेर हेर्नुपर्छ भने पछि गएर चाहिँ भनौँ न त्यो खेलहरूलाई चाहिँ व्यावसायिक पनि बनाउनुपर्छ। नेपालमा अहिले क्रिकेटलाई व्यावसायिक बनाउन सकिन्छ, बिस्तारै फुटबल, भलिबल लगायतको खेलहरूलाई पनि व्यावसायिक बनाउन सकिने अवस्थामा पुग्दैछन्, पुगिरहेका छन् भने अब यसलाई चाहिँ उपयोग गर्नको लागि चाहिँ गभर्मेन्टले एउटा नीति बनाएर खेलकुदलाई चाहिँ व्यवसायसँग जोड्ने र अलिकति व्यावसायिक खेलकुदलाई पनि प्राथमिकता दिने हो भने यसले चाहिँ अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउन सक्छ र अर्थतन्त्रलाई चाहिँ यसले एउटा भनौँ न नेपाल जस्तो देशमा चाहिँ हाई एल्टिट्युड फिटनेस सेन्टरहरू, ट्रेनिङ सेन्टरहरू खेलाडीहरूको लागि बनाएर अगाडि बढ्न सक्यो भने त्यसले पनि एउटा फाइदा दिन सक्छ भने अब ठुला प्रतियोगिता र आयोजना गर्न सक्यो भने टुरिज्मको हिसाबले, स्पोर्ट्स टुरिज्मको हिसाबले पनि यो फाइदाजनक हुनसक्छ। आज चाहिँ समग्रमा यहाँनिर चाहिँ मुलपानी स्टेडियमको चाहिँ वर्तमान अवस्था तपाईँहरू माझ राख्दैछु। हेरेर साथ दिनुहोला मित्रहरू, हस्त धन्यवाद, नमस्ते। फेरि अपडेट लिएर आउने नै छु।
position for all of the world.